आउनुहोस् आजको श्लोकको मङ्गल प्रारम्भ गरौँ। यदा विनियतं चित्त मात्मन्येवावतिष्ठते निःस्पृहः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। पहली पदच्छेद यदा विनियतं चित्तम आत्मनि एव अवतिष्ठते निष्प्रिय सर्वकामेभ्य युक्त इति उच्यते तदा। हेर्नुहोस् एउटा श्लोकलाई एकदम भाँतिपूर्वक श्रवण गर्ने इच्छा, श्रवण गर्ने भावना राखेर सुन्नुहोस्, सावधान भएर सुन्नुहोस्। कति मिठा श्लोक छ। विनियतम चित्तम, कस्तो चित्त? विनियतम, सम्पूर्ण रूपले कन्ट्रोल गरिएको चित्त। चित्त भन्ने बुझ्नुभयो नि, मनका चारवटा जुन प्रकारहरू छन्, मन, चित्त, बुद्धि, अहंकार। चित्तवनी भन्ने कुरो, ध्यान भन्ने कुरो चित्तबाट हुन्छ। मनबाट पनि अझै माथि उठ्दा चित्तको एउटा साम्राज्य छ। चित्तको साम्राज्यमा यो बौद्धिक साम्राज्य हो, बुद्धिको साम्राज्य हो। त्यहाँ चेतना हुन्छ। हाम्रो मैले विद्वानहरूबाट सुनेको छु, मनुष्यमा यति प्रखर चेतना हुन्छ अरे, मनुष्यले आफ्नो जीवनभरिमा 10% पनि उसले युज गरेको हुँदैन अरे आफ्नो प्रखर चेतना। महान योगीहरूले मात्र 20, 25, 30% युज गर्छन्, अरू त त्यसै बसेर त्यतिकै खेरा जान्छ। चित्त यति धेरै ठुलो त्यो क्यापेसिटी भएको ठाउँ छ, जसलाई आजको भाषामा भन्नु त हार्ड ड्राइभ भन्नुहोस्। यति जीवी कि हजारौं वर्षका अरबौं हाम्रा कर्मका राम्रा र नराम्रा फाइलहरू त्यहाँनिर त्यो डेटा कलेक्सन हुँदा पनि यो हाम्रो चित्तको त्यो जुन अवस्था छ त्यो भरिँदैन। त्यति धेरै चिजहरू हाम्रो भित्र छ, तर प्राय प्रयोग हुँदैन, किनभने प्रयोग गर्ने हामीमा क्षमतै हुँदैन। बहुत जबरदस्त मैले सुनेको छु, मान्छेमा त अलौकिक क्षमता हुन्छ। जुन मान्छेले जीवनभरि नुन खाँदैन, जुन मान्छेले जीवनभरि चिनी खाँदैन, जुन मान्छेले यो नुन चिनी इत्यादि जो सामान्य जुन प्रक्रियाबाट मुक्त भएर जो मान्छे नेचुरल भोजन गर्दछ, त्यो मान्छेको शरीरमा यस्तो खालको रसायन पैदा हुन्छ अरे, कोब्राले टोक्यो भने कोब्रा मर्छ तर त्यो मान्छे मर्दैन। मैले यस्ता कुरा पनि सुनेको छु र यो यथार्थ कुरो। हाम्रो शरीरमा परमात्माले सबै कुरो राखिदिएको छ, तर हामीले आफैले गर्दा आफ्नो जीवनलाई हामी तहस नहस बनाउँछौँ। मलाई त्यो कविको नाम याद भएन, भोलि पर्सि याद भयो भने भन्नुला। भास कवि नै, एउटा कवि यति प्रखर विद्वान, उसले एउटा भावावेशमा आएको बेला अत्यन्त उत्कृष्ट संस्कृत भाषामा काव्य लेखेको कसैले पनि बुझेन, यति धेरै। अनि बडा हैरान भएपछि अब के गर्ने, अलिकति भाषाको स्तर उतार्नु पर्दाखेरि अनि उनलाई प्रेरणा भयो, बेलुका दही खाएर सुत्ने गर। दही खाएर सुत्दाखेरि दहीले कफ हुन्छ, त्यो कफ प्रकृति धेरै भएपछि अनि बुद्धि कमजोर हुँदै जाँदो रहेछ। त्यसकारणले बेलुकाको समयमा छास, मोही, दही नखानु भन्ने कारण यो। त्यसले बुद्धिको स्तरलाई कम बनाउँदो रहेछ। त्यसकारणले बेलुका खाने कुरो दूध, एकदम राम्रो दूध उमालेर त्यसमा अलिकति बेसार हालेर अदुवा हालेर मस्त राम्ररी दूध पिउँदाखेरि राम्रो हुन्छ। शरीरमा त्यस्तो क्यापेसिटी हुन्छ। त्यसरी नै हाम्रो जुन एउटा इन्टेलेक्चुअलिटी हुन्छ, जुन एउटा चेतनाको स्तर, अलौकिक स्तर छ, त्यस्तो महापुरुषहरूले भनेका छन्।
तर हामी त्यसलाई उपयोग नै गर्न सक्दैनौँ पुरा। त्यसकारणले कृष्ण भन्नुहुन्छ ध्यान योगीले, किनभने ध्यान चित्तबाट हुन्छ, शरीर साधन हो, त्यसलाई बसाइयो। इन्द्रियहरूलाई पनि लगभग विस्मृत अवस्थामा बनाएर मनलाई पनि शान्त बनाएपछि अब काम कसले गर्ने त? शरीरले काम गर्ने होइन, शरीरलाई त बिल्कुल शिथिल र शान्त बनाएर राख्नु पर्यो। यी भागा दौडी गर्ने जुन हाम्रा इन्द्रियहरू छन् यिनीहरूलाई पनि शान्त बनाउनु पर्यो। उछल कूद गर्ने, संकल्प विकल्प गर्ने चञ्चल मनलाई पनि शान्त बनाउनु पर्यो। चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम्। तर अब काम कसले गर्ने? भित्र काम प्रक्रिया त गर्नु पर्यो र पो ध्यान लाग्छ त भने अब प्रक्रिया चित्तले गर्दछ, ध्यान चित्तले गर्दछ। त्यसकारणले तर त्यो चित्त कस्तो हुनु पर्दछ भन्दा विनियतम चित्तम, संयमित चित्त, आत्मसंयम योग हो नि त। चित्त कस्तो चाहियो? संयमित, कन्ट्रोल भएको, बसमा गरिएको चित्त। यदा जुन समयमा आत्मनि आफ्नो आत्मस्वरूपमा एव नै अवतिष्ठते स्थित हुन्छ, तदा त्यो समयमा सर्वकामेभ्य, संसारका समस्त भोगका लालसाहरू निष्प्रिय, बिल्कुल रहित भएको यस्तो खालको योगी युक्त, योगले परिपूर्ण छ इति उच्यते, यस्तो भनिन्छ। अब पुरा श्लोक सुन्नुहोस् राम्ररी। त्यो अब यो योगी चाहिँ पूर्ण अवस्थामा बसेको छ, पूर्ण योगी छ भनेर कसलाई भन्ने भन्दा जसको स्थिति यस्तो हुन्छ। कस्तो हुन्छ भने उसको चित्त बिल्कुल एकदम आफ्नो बसमा छ, चित्त डामाडोल छैन। अब इन्द्रियहरू यिनीहरू त विलीन भइसक्यो, उनीहरू त एकदम विलीन भइसकेका छन्, उनीहरूलाई त खटपट छँदै छैन। तर चित्तको अवस्था बिल्कुल संयमित छ। अनि आफूले अब ऊ के छ भने आफ्नो स्वरूपमा, स्वस्वरूपमा स्थित छ भन्नुको अर्थ अब उसले आत्माको परम स्पर्श पाइसक्यो, यानी आफूले आफूलाई भेट्टाइसक्यो। यो खालको अवस्थामा बस्दाखेरि दुईटा काम हुन्छ। एउटा काम के हुन्छ भन्दा कि अब चाहेको छ सुख, चाहेको छ आनन्द, त्यसकारणले हाम्रा इन्द्रियहरू बार बार मनहरू दौडिरहन्छन् र दौडिएर बाहिरबाट त्यो आत्माले चाहेको जुन सुखानुभूति छ त्यसका लागि अलग अलग इन्द्रियबाट विषय ग्रहण गरेर लिएर आउँछन्। जस्तो आँखाले आँखाको विषय लिएर आयो, नाकले नाकको विषय लिएर आयो, चमडीले चमडीको विषय लिएर आयो। तर यो ध्यानको अवस्थामा जब विनियत चित्त भएको यो अवस्थामा उसका सम्पूर्ण कामनाहरू बिल्कुल शिथिल भइसकेका हुन्छन्, सम्पूर्ण कामनाहरू बिल्कुल रहित भइसकेका हुन्छन्, कामनाहरू हुँदै हुँदैन। यस्तो खालको योगी युक्त, योगमा परिपूर्ण रूपमा अवस्थित छ, यस्तो भन्नुपर्छ। इति उच्यते, भगवान श्री कृष्ण भन्नुहुन्छ यो खालको कुरो त्यहाँ हुन्छ। मतलब के भयो भने यो अवस्थामा पुगेपछि अनि ऊ योगी हो। अब अहिले त के छ नि, यो त अहिलेको त बजार छ। एउटा मान्छे खाल्टाभित्र पसेर 2-4-10 दिनमा निस्क्यो भने ओहो हो उहाँ त बहुत ठुलो योगी हुनुहुन्छ भन्ने हाम्रो, किन हामी चमत्कारमा हुन्छौँ। कसैले खरानी निकाल्यो भने ओहो हो उहाँ बहुत ठुलो योगी हुनुहुन्छ, कसैले लामो जटा पालेर पाखण्ड देखायो भने उहाँ बहुत ठुलो हुनुहुन्छ। मतलब हाम्रा देख्ने प्रक्रियाहरू बडा भिन्न भिन्न छन्। तर यसको मतलब यो होइन कि यो योगीले केही गर्न सक्दैन। संसारका यी प्रक्रियाहरू जरुर गर्न सक्लान्, तर यी सब भगवान कृष्णको गीताको दृष्टिकोणमा यी सब फाल्तु चिजहरू, खाल्टो खनेर बस्ने हो कि खरानी निकाल्ने हो कि अथवा त
सानातिना चमत्कार गरेर ओहो उहाँले त मुखबाट शिवलिङ्ग निकाल्नुहुन्छ अरे, फलानाले फलानो गर्नुहुन्छ अरे, ये सब जो योगी व्यक्ति हो, जो भगवान कृष्णले बताउनु भएको योगीका लागि सब फाल्तु चिज। भगवान कृष्णले गीतामा भन्नुभएको छ यो चमत्कारमा जो फस्दछ त्यसको कहिल्यै पनि मुक्ति हुन सक्दैन, त्यो पक्का नरकमा जान्छ। त्यस्तो भगवानले लेख्नु भएको छ। म अगाडिका श्लोकहरुमा हजुरहरूलाई बताउँछु। भगवान भन्नुहुन्छ यो सब तपाई पढ्नुस् त, यो अहिलेको श्लोकमा के छ? शान्त छ। उसका सम्पूर्ण कामनाहरू नै छैन, बस उबाट जे हुँदैछ त्यो भइरहन्छ। सम्भव छ यस्तो योगीको माध्यमबाट अलौकिक काम होलान्, यस्तो महान योगीको माध्यमबाट ठुल्ठुला हस्पिटल बन्लान्, ठुल्ठुला गौशाला बन्लान्, ठुल्ठुला आश्रम मन्दिर बन्लान्, तर ऊ कुनै चेष्टा त्यसको लागि गर्दैन, किनभने उसको प्रक्रियाबाट हजारौं भक्तहरू आइरहेछन्। गुरुदेव यो गर्नु पर्यो, गर, जो गर्नु छ मानव हितको लागि, मानव कल्याणको लागि जे गर्नु छ त्यो गर, मानव हितका लागि, मानव कल्याणका लागि। तर उसको केही पनि त्यस्तो खालको चेष्टा छ त बिल्कुल बिस्तारो बिस्तारो छुट्दै जान्छ, पक्रिँदै जाँदैन। त्यसकारणले हामीले विचार गर्नुपर्दछ कि जो व्यक्तिमा अत्यन्त आत्म प्रशंसा, मेरो प्रशंसा होस्, मेरो नै मात्रै नाम हुनुपर्दछ। हाम्रा एकजना महात्मा यस्ता खालका छन्, अरू कसैको नै मेरै मात्रै नाम हुनुपर्दछ, मेरै मात्रै प्रशंसा हुनुपर्दछ, मेरै मात्रै आज्ञा सबैले मान्नु पर्दछ। उदाहरण अरू दिएर अब पाखण्ड गर्ने मान्छेहरूले त धेरै पाखण्ड गर्न सक्दछ। सम्झिनु, यो यस्ता मान्छेका भित्र अतृप्त आकांक्षा छ। एउटा मान्छे राजनीतिको शिखरमा पुगेन, धर्मनीतिको शिखरमा पुग्यो, तर उसको प्रक्रिया हेर्नुहोस्। यदि प्रक्रिया आत्मश्लाघाको छ, प्रक्रिया त्यही खालको छ भने कुरो एउटै हो। उताबाट पायो, यता प्राणनाथजी भन्नुहुन्छ एक आग ज्यों छोटी बुझाई त्यों दूजी मोटी लगाई। यो विचित्र। कृष्ण भन्नुहुन्छ योगमा जति अगाडि बढ्दछ त्यति शान्त हुन्छ। र यस्ता परम योगीका मुखारविन्दबाट पढेको होस् चाहे नपढिकन होस्, उनीहरूको भित्रबाट जुन कुरो निस्किन्छ, एक शब्द त्यो हृदयको अमृत कुण्डबाट प्रकट भएको हुनाले सम्पूर्ण मानवका हितका लागि परम हितैषी वाणी हुन्छ। आउनुहोस् अर्को श्लोक हेरौँ। कस्तो हुन्छ यो योगी भनेर दीपकको उदाहरण दिएर भगवान श्री कृष्ण 19वां श्लोकमा वर्णन गर्नुहुन्छ। यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता योगिनो यत चित्तस्य युञ्जतो योगमात्मनः। सुन्नुहोस्, यथा दीपः निवातस्थः न इंगते स उपमा स्मृता योगिनः यत चित्तस्य युञ्जतः योगम आत्मनः। सुंदर यथा जसरी उदाहरण दिँदै कसरी? निवातस्थ दीप। निवातस्थ भनेको दियो हामी जब बाल्छौं नि, अब हाम्रोमा त नियम छ, श्रीमद् भागवतको कथा हुन्छ, अखण्ड दियो 7 दिन बालिन्छ। नवरात्रि प्रारम्भ हुन्छ, जगदम्बा पराम्बा भगवती अष्टभुजा देवीको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे इत्यादि मन्त्रहरूद्वारा जुन देवीको आराधना गर्ने हुन्छन्, उनीहरूले दीप प्रज्वलन गर्छन् 7 दिन ननिम्ने गरी। हाम्रो पारायणहरू हुँदाखेरि हामी दीपक जलाउँछौँ। श्री भद्रावतीपुरी धाममा पनि अखण्ड दीपक छ। श्री 5 नौतनपुरी धाम, श्री 5 महामङ्गलपुरी धाम, श्री 5 पद्मावतीपुरी धाम, मङ्गल धाम, हाम्रो भद्रावतीपुरी धाम, यहाँ अखण्ड दीपक प्रज्वलित हुन्छ। तर दीपक यसरी राख्दाखेरि हामीले होसियारीले राख्नुपर्छ। एउटा
काचको मन्जुसा बनाएर अनि त्यो काचको मन्जुसाभित्र अनि त्यो राखिन्छ। किन भन्दा हावा लाग्यो भने त निभाउँछ। अब अहिले प्रचण्ड गर्मी छ, पङ्खाहरू चलिरहेको हुन्छ, दीपक निभिहाल्छ नि। त्यसकारणले दीपक कस्तो दीपक भन्दा निवातस्थ, बात भनेको हावा, निब शब्दले के भयो निर्वात, हावा नलाग्ने ठाउँ, वायु रहित स्थानमा राखिएको दीपः दीपक। कस्तो हुन्छ दीपक? विचलित हुँदैन। दीपकको लौ एकदम सीधा प्रज्वलित हुन्छ, बिल्कुल यताउता ढलपल केही पनि हुँदैन। ओके, निर्वात दीपक। त्यसरी नै एउटा योगीको जीवन कस्तो हुन्छ हेर्नुस्। आत्मनः योगम युञ्जतः, आत्मनः भनेको परमात्माको, योगम माने ध्यानमा, युञ्जतः लागिएका, योगिनः योगीहरूको, यत चित्तस्य, चित्त फेरि चित्तको कुरा आयो, यत चित्त, यत भनेको संयमित गरिएको चित्तको दशा कस्तो हुन्छ भन्दाखेरि सा उपमा स्मृता, जस्तो दीपकको उपमा दे जस्तै उनीहरूको जीवन यस्तो खालको हुन्छ। मतलब बिल्कुल एकदम निर्वात अवस्था जस्तै, जसरी दियो सीधा प्रज्वलित भएको हुन्छ, त्यसरी नै उनीहरूको जीवन एकदम आनन्दपूर्वक, मस्ती आनन्दपूर्वक उनीहरू ध्यानको उत्तुङ्ग शिखरमा आनन्दले बसेका हुन्छन्। उनीहरू यसरी दीपकको उदाहरण दिएर फेरि एकपल्ट विचार गर्नुहोस्। हावा नलाग्ने ठाउँमा जसरी दीपक जलाउँदाखेरि दीपक सीधा त्यसको लौ, त्यसको ज्वाला प्रज्वलित भएर सीधा उठेको हुन्छ, बिल्कुल चलायमान हुँदैन, ढलपल हुँदैन। यो निप्छ कि क्या हो भनेर यसो हातले छेक्नु पर्दैन। त्यसरी नै जुन योगीले आफ्नो शरीरलाई संयमित गरेर, इन्द्रियहरूलाई संयमित गरेर, मनको उथल पुथलबाट मनलाई संयमित गरेर, संकल्प विकल्पात्मक बुद्धिलाई संयमित गरेर र बसमा गरिएको चित्तको बिन्दुमा आफ्नो प्रियतम परमात्मा श्री कृष्णलाई राखेको छ। यानी चित्तको फ्रेममा, यानी चित्तको त्यो अवस्थामा जहाँ श्री कृष्ण विराजमान हुनुहुन्छ, परमात्मा विराजमान हुनुहुन्छ, त्यो योगी बिल्कुल शान्त आनन्दित भएको हुन्छ। यो उपमा दिएको छ त्यो दीपक। र कारण के छ भन्दा त्यो योगी परम आनन्दले अनुभूत भएर बसेको हुन्छ। उसको मुखारविन्द आनन्दले उद्दीप्त हुन्छ मुखारविन्द। कारण के छ भन्दा उसको चित्त पटलमा परमात्मा श्री कृष्ण विराजमान हुनुहुन्छ। परमात्मा विराजमान हुनुहुन्छ उसको चित्त पटलमा, तसर्थ बिल्कुल परम शान्त त्यो अवस्था हुन्छ। यस्ता मतलब यो खालको साधनामा पुग्दै त्यसरी नै संकीर्तन भक्ति गरे। जस्तो मीरा थिइन्, मीराबाई जो 700 वर्ष पुरानी मीराबाई, राजस्थान की कृष्ण की परम भक्त। तर उनको जुन अवस्था त्यो जीवनको, त्यो हिमालयमा यसरी ध्यान गर्ने योगीहरू जस्तै उनको चित्त थियो। उनी संकीर्तन भक्ति गर्दथे, कृष्ण की अतिशय प्रेमिका थिइन्। त्यसकारणले राधा र मीराका संयुक्त भजनहरू आउँछन्। मीरासँग प्रेम गर्ने कृष्ण, राधासँग प्रेम गर्ने कृष्ण। मीराले कृष्णलाई प्रियतमको रूपमा प्रेम गरिन्। तर त्यो प्रेमको पराकाष्ठा विवाह गरेपछि पतिले देखे। प्रथम विवाह गरेको प्रथम दिवसको सुहागरातको बेलामा जब पतिले पत्नीलाई भोगको लागि आमन्त्रण दिँदाखेरि अनि मीराको जुन अत्यन्त त्यो
परम प्रेमको उत्कृष्ट अवस्थाको अनुभव गरे उनले। र मीरालाई छुँदाखेरि उनलाई यस्तो अनुभव भयो मानव करन्ट लाग्दैछ जस्तो अनुभव भयो। अनुभव भएपछि अनि पतिले मीरालाई त्यो एकान्तमा सुहाग रातको दिन, तपाईहरुलाई थाहै छ, गृहस्थीहरू राम्ररी जान्नुहुन्छ, जुन दिनको कामना एउटा युवक युवतीले गरेको हुन्छ, त्यो रात पतिले मीरालाई भने संसारको दृष्टिकोणमा हामी पति र पत्नी नै भएर बस्नुपर्छ, किनभने बाँच्नु पर्दछ, तर हे देवी तिम्रो पति कृष्ण हुनुहुन्छ, तिमीले रोम रोममा केवल कृष्णलाई राखेकी छौ, त्यसकारणले कृष्ण प्रति भएको तिम्रो प्रेम सधैँ अछुतो नै रहोस्, म तिमीलाई स्पर्श गर्दिन। ठुलो त्याग, मीराको त्यो एउटा उत्कृष्ट अवस्था। मैले अस्ति नै इशारा गरेको थिएँ, वेदान्त जगतका अद्वैत वेदान्तका सर्वोच्च शिखर स्वामी मधुसूदन सरस्वती, जसले स्त्रीहरूको अनुहारमा कहिल्यै पनि हेर्दैनथे। उनले एक दिन बङ्गालमा कृष्णको कुनै बङ्गाली परिवारको घरमा मेहमान हुनुहुन्थ्यो। रात बिहान एकदम 3 बजी उठेर ध्यानमा लाग्नुभयो मधुसूदनजी। तर मिठो आवाज आयो, उनी उठेर गएर हेर्दाखेरि ती बङ्गाली पति र पत्नी घरभित्र आफ्नो पूजाको कमराभित्र बसेर साह्रै मिठो कृष्णको भजन गाउँदै थिए, प्रातःकालीन मिठो भजन। सो हेर्दाखेरि दुवै पति पत्नीका आँखाबाट झरझरी आँसु बगिरहेको छ अनि प्रेममा उन्मत्त भएर कृष्णको भजन गाइरहेका छन्। मधुसूदन फेरि वापस गए, ध्यानमा बसे। अब ध्यान लागेन, यो के हो, यो के खालको? उनी त निराकारका ध्यानी हुन्, निराकार ब्रह्मका उपासक हुन्, अद्वैत वेदान्तका उपासक हुन्, शंकर वेदान्तका। ध्यान लागेन। बस यतिकै नियम पूरा गरे, बसेका थिए महाराज मधुसूदन। पछि दम्पतिहरू गुरु हुनुहुन्थ्यो, तसर्थ फूलहरू ल्याएर चरणमा चढाएर अनि मधुसूदन सरस्वतीलाई गुरुवन्दना गरे, चरण धोए। गुरुवन्दना गरेपछि गुरुजीले बसाएर सोध्नुभयो, तिमी के गर्दै थियौ त्यतिखेर? भन्दा गुरुदेव, हजुर हाम्रो गुरुदेव हुनुहुन्छ, तर हामी भक्ति कृष्णको गरेको छौँ। कृष्ण महान भक्त हुनुहुन्थ्यो, महान सन्त हुनुहुन्थ्यो, विद्वान, अत्यन्त विद्वान हुनुहुन्थ्यो। प्रस्थान त्रयीको जसले अत्यन्त भाष्ट टीका लेख्यो, त्यस्तो खालको विद्वान। शङ्कराचार्य जस्तो विद्वान। के हो यो कृष्ण? एकछिन त्यो भजनले गर्दा उनको हृदय डामाडोल भयो र बनारसमा उनी सारा संसारका सम्माननीय वेदान्ती, बनारसबाट उठेर उनी वृन्दावन गए। म अलिकति कृष्णलाई बुझ्न चाहन्छु। वृन्दावनको धरतीमा जीवनता अत्यन्त उत्कृष्ट परम ब्रह्मचारी हुनुहुन्थ्यो। मैले अस्तिको दिन ब्रह्मचर्य जीवनको विषयमा बहुत भनेको छु हिजो। अनि एकदम जीवनको शरीर अत्यन्त कण कण पवित्र थियो, इन्द्रियहरू परम पवित्र थिए, विचलित मन थिएन। वृन्दावनको पावन धरती टेक्ने बित्तिकै रोमाञ्चित मधुसूदन सरस्वती आश्रममा बहुत आदरपूर्वक कसरी आश्रममा बसे। आश्रममा बस्ने बित्तिकै बिस्तारो बिस्तारो कृष्णले आकर्षण गर्न थाल्नुभयो। कृष्णका परम भक्त मीरा जब वृन्दावन दर्शन गर्न आइन्, आउँदाखेरि उनले सुनिन् एउटा महान सन्त हुनुहुन्छ। मीराको हृदयमा आकर्षण भयो, म दर्शन गर्नु। मीरा गइन् दर्शन गर्न। तर दर्शन गर्न आश्रमभित्र जानुभन्दा अगाडि दरवाजामा बडा बलिष्ठ बलिष्ठ ब्रह्मचारी सन्तहरू, ब्रह्मचारीहरू द्वारपाल जस्तो भएर बसेका थिए। हात जोडे, हे माता, हाम्रो गुरुदेवले स्त्रीहरूको अनुहार हेर्नुहुन्न, त्यसकारणले क्षमा गर्नुहोस्। गुरुदेव जब दर्शन दिन बाहिर निस्किँदा टाढाबाट हजुर दर्शन गर्न सक्नुहुन्छ, तर नजदिक जान सक्नुहुन्न। अहिले गुरुदेव भित्र हुनुहुन्छ। मीरा आश्चर्यचकित भयो र मीराले एउटा दोहा लेखेर त्यो चेलालाई दिएर तिम्रो गुरुलाई यो दिनु भनेर हिँडिन्। उनी कहाँ प्रतीक्षा गर्ने? जब गुरु आफ्नो साधन कक्षबाट निवृत्त भएर शिष्यले गएर भन्यो, गुरु महाराज
एउटी अत्यंत परम सुंदरी युवती जसको रोम रोमबाट केही विलक्षणता आभा बाहिर बर्सिरहेको थियो। म हतप्रभ छु। म एउटा साधु सन्यासी, म एउटा परम ब्रह्मचारी साधु भए तापनि त्यो स्त्रीको परम सौन्दर्यले म आश्चर्यचकित छु। रोम रोमबाट त्यो विशुद्ध वन बाहिर नि त्यस्तो एउटा देवी दर्शन गर्न आएकी थिइन्। मैले मना गर्दै, तर उनले लेखेर हजुरलाई यो पत्र दिएको छ। मात्र एउटै चौपाई। के लेखेको छ पढे उनले। आज लगे एम जानती ब्रजमा पुरुष छे एक। आज लगे एम जानती ब्रजमा पुरुष छे। राजस्थानी भाषामा छ। म यसो जान्दै थिएँ कि ब्रजमण्डलमा यानी वृन्दावनको परिधिमा त एउटै मात्र पुरुष छ। आज लगे एम जानती, आजसम्म यो जान्दथे ब्रजमा पुरुष छे एक। ब्रजमा त एउटै मात्र पुरुष देखिन्छ। को पुरुष? कृष्ण कन्हैया, पुरुषोत्तम परमात्मा कृष्ण सिवाय वृन्दावनमा अरू कोही पुरुषै छैन। सब सखीहरू हुन्। यहाँ त पुरुष पनि सखीहरू हुन्। सखी भाव भजिए भरतार, सखी नभइकन कृष्ण प्रेमको उत्ताल तरङ्गमा कसरी तरङ्गायित हुन सकिन्छ। म यस्तो जान्दथे कि वृन्दावनमा त केवल कृष्ण मात्र पुरुषोत्तम हुनुहुन्छ, अरू सबै कृष्णका परिकर सखीहरू। आज लगे एम जानती ब्रजमा पुरुष छे एक। तमे बीजा पुरुष प्रगट थया छो। वृन्दावनमा तिमी अर्को पुरुष उत्पन्न भयो। धन्य तमारो विवेक। वृन्दावनको परिधिमा आएर तिम्रो अहंकारी पुरुषत्व गएन र तिमी सखी हुन सक्यौ न। म पनि कृष्णकी अभिन्न प्रेमिका हुँ। म पनि पुरुषको रूपमा त केवल कृष्णको दर्शन गर्दछु। अरू जसले आफूलाई पुरुष मान्दछ त्यो पुरुषहरूको म दर्शन म पनि चेहरा हेर्दिन। मात्र यो लेखेको थियो। मधुसूदन सरस्वतीका आँखाबाट झरझरी आँसु बग्न थाले। जुरुक्कै उठे उनी। बहुत महान संत सोधे कहाँ गइन् ती देवी? यता गइन्। दौडे उनी। उनका पछि सैकडौं उनका परम वेदान्ती सन्यासी साधुहरू। के भयो गुरुजीलाई? दौडिँदै गर्दा वृन्दावनको कुनै रमण रेतीको गलीमा हे कृष्ण एरी मैं तो प्रेम दीवानी मेरो दर्द न जाने को है रे। मैं तो दर्द दीवानी मेरो। बस कृष्णका गुणगानमा अलमस्त भएर कोही बेला आँखाबाट झरझरी आँसु, कोही बेला मुखारविन्दमा स्मित हास्य लिएर कुनै गलीमा एक तारामा अलमस्त भएर कृष्णको धुनमा अलमस्त भएकी मीरा धूल धूसरित शरीर छ। मधुसूदनले जब मीरालाई देख्ने बित्तिकै गएर चरणमा लोटपोटमा दण्डवत प्रणाम गरे। मीराको गोडा पक्रेर आफ्नो यो मस्तक ज्ञानले भरिएको त्यो जमानाको संस्कृतको अपूर्व विद्वान, वेदान्त जगतको शिखर पुरुष, सन्यासको सर्वोत्तम व्यक्ति जब एउटा भक्त स्त्री, जुन स्त्रीको अनुहारै हेर्दैनथे, ती स्त्रीको चरणमा मस्तक नमाएपछि पूरा वृन्दावन आश्चर्यचकित भयो। सैकडौं विद्यार्थी, उनका सन्यासी समाज आश्चर्यचकित भयो। यो के हो? अनि धेरै बेर पछि मीराले हात पक्रेर उठाएपछि जब मीराको आँखा जब मधुसूदनकोमा पर्यो, मधुसूदनले प्रार्थना गर्छन्। यो म जुन प्रतिदिन प्रार्थना गर्दछु, यो मधुसूदन सरस्वतीले मीरालाई जब हेर्दाखेरि मीरालाई के देखे उनले? यो श्लोक हो। बंसी विभूषित करान नवनीरदाभात पीताम्बरा दरुण बिंब फलाधरोष्ठात् पूर्णेन्दु सुंदर मुखा दरविंद नेत्रात्
कृष्णात् परम किमपि तत्त्वमहं न जाने। जब मधुसूदनले मीरालाई देखेपछि, मीरालाई देखेनन्, मीराको शरीरमा साक्षात स्वयं श्री कृष्ण उभिएको हुनुहुन्छ। वृन्दावनको धरती, रमण रेतीको त्यो दिव्य वन जहाँ कृष्णले जुन धुलोमा खेल्नुभयो, त्यो धुलोमा उभिएकी मीरा भक्तिमा ओतप्रोत रोम रोम भक्तिमा पुलकित भएको श्री विग्रह मीराको, त्यो मीराको शरीरमा मधुसूदनले कृष्णको दर्शन गरे र अन्तिममा भने कृष्णात् परम किमपि तत्त्वमहं न जाने। म कृष्णलाई छोडेर अब केही पनि जान्दिन। कृष्णको जसरी उद्धव वृन्दावनमा गएपछि राधाबाट उद्धवले भक्तिको ज्ञान पाए, त्यसरी नै संसारका अद्वैत सम्राट मधुसूदन सरस्वती मीराको चरणमा गएपछि कृष्ण भक्तिको परम प्रसादले प्रसादित हुनु। कृष्ण परम किमपि तत्त्वमहं न जाने। किनभने त्यो मीराको त रोम रोम कृष्णमय थियो। कृष्णै स्वरूप हुने भइ, ब्रह्मविद ब्रह्मैव भवति, कृष्णाकार हुने भइसकेकी थिइन्, कृष्ण स्वरूप हुने भइसकेका थिइन्। उनले बसेर प्राणायाम गरिनन्, उनले बसेर ध्यान योग गरिनन्, तर जे उनले गरिन् त्यो पुरा प्रेमले गरिन्। जसरी तपाईहरू मोबाइलमा बसेर फेसबुक चलाउँदाखेरि केही पनि याद हुँदैन नि, केही पनि याद हुँदैन। साना साना नानीहरू रुन्छन् कराउँछन् भन्ने पनि भित्र पीडा हुन्छ। यो किन यतिखेर जागेको, किन यतिखेर रोएको, कुनै प्रेमीसँग च्याट गर्दै हुन्छ, कुनै आफ्नो साथीसँग च्याट गर्दै हुन्छ। तन्मय भएर तपाईँ सम्झिनुहोस्, एउटा व्यर्थको कामको लागि एउटा मान्छेको चित्त यति तन्मय हुन्छ भने कृष्णको चरणमा जसको लौ लाग्यो त्यो कति तन्मय, त्यसको कल्पना हामी गर्न सक्दछौँ। त्यसकारण यो श्लोक राम्ररी हेर्नुहोस्। यो श्लोक, जुन श्लोकको व्याख्या मैले गरेँ, जसको चित्तमा कृष्णले के भन्नुभयो, उसको चित्त कस्तो हुन्छ भन्दा उसको त्यस्तो परम योगीको चित्त चाहिँ त्यो दीपकको जस्तो उपमा दिएको छ। किन? स्थिर छ। अब उसको चित्त चारैतिर चित्तमा केवल कृष्णको अनुभव हुन्छ। एउटा श्लोक अरु गरौँ। यत्रो परमते चित्तम निरुद्धम योग सेवया, यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति। ध्यान योग द्वारा जसले परमात्मालाई पायो त्यस्तो खालको व्यक्तिको लक्षण के हो हेर्नुहोस्। यत्र उपरमते चित्तम निरुद्धम योग सेवया, यत्र च एव आत्मनात्मानं आत्मानं पश्यन् आत्मनि तुष्यति। आत्मना आत्मानं पश्यन् आत्मनि तुष्यति। पदच्छेद। यत्र उपरमते चित्तम निरुद्धम योग सेवया। ध्यान दिएर सुन्नुहोस्। योग सेवया भनेको लामो समयसम्म योगको अभ्यासद्वारा, योगको सेवनद्वारा। जस्तो डाक्टरले भन्छ नि, ओहो तपाईलाई त निकै ठुलो बिमारी भएछ, यो दबाई 2 महिनासम्म सेवन गर्नुपर्छ, अथवा 6 महिनासम्म दबाई। जस्तो कसैलाई टिबी भएको छ भने 1 वर्ष 1 दिन पनि नछोडी दबाई खानुपर्छ। 1 दिन छोड्यो भने फेरि अर्को वर्षको काम गर्नुपर्छ। त्यो 1 दिनमै कीटाणुहरू, टिबीका कीटाणुहरू फेरि शरीरमा प्रवेश गर्छन्। 1 दिन टाइम पनि छोड्नु हुँदैन। जस्तो के भन्छ त्यसलाई, त्यो थ्रोटमा त्यो एउटा बिमारी हुन्छ नि, याद आयो भने भनौँ। प्रत्येक दिन दबाई खाँदाखेरि थाइराइडको बिमारी हुँदाखेरि, थाइराइडको पहिले त लेडिजहरूलाई मात्रै हुन्थ्यो, अब जेन्ट्सलाई पनि हुन थाल्यो। थाइराइडको बिमारीले एउटै टाइममा दबाई खानु पर्दछ। टाइम विचलित भयो भने
फेरि त्यो दबाईले काम गर्दैन। त्यसरी नै योगको सेवन गर्ने व्यक्तिले, ध्यान योग गर्ने व्यक्तिले आज टाउको दुखेको छ गर्दिन, आज पेट दुखेको छ गर्दिन, आज बिजी भएँ त्यस कारणले गीता सुन्दिन, आज अरू सबै काम गर्नका लागि बिजी हुँदैन मान्छे। अब चलो त्यही सेम टाइममा सकिएन भने फेसबुकमा त हुँदै हुन्छ, तर सुत्नुभन्दा अगाडि गुरुजी भोलि कथा गर्दाखेरि आज के भन्नुभयो भन्ने कुरो त याद हुनुपर्दछ। त्यस कारणले सुत्नुभन्दा अगाडि पाठ एकपल्ट सुनेर सुत्छु नै। आज छुटो त छुटो, हाम्रै आफ्नै गुरुजी त हुन् नि, नै यसले आफू ठगिनुहुन्छ। त्यसकारणले योग सेवया निरन्तर सेवन गर्यो। किनभने पहिले त बस्न पनि व्याकुलता हुनु भएन बस्नका लागि, नभएदेखि घुँडा मारेर बस्नै गाह्रो हुन्छ। फेरि त्यो बसाइमा पनि स्थिर भएर बस्न, एकदम चलायमान भएर नबस्ने। यसकारणले योग सेवा लामो समयसम्म योगको सेवन गर्नाले, योगको अभ्यास गर्नाले निरुद्धम, निरुद्ध भनेको रोकिएको, निरुद्ध शब्द हुन्छ रोकिएको अथवा वशमा गरिएको, चित्तम फेरि कुरा आयो चित्तको, चित्तम चित्त यत्र जुन अवस्थामा उपरमते, उपराम हुन्छ। उपरामको अर्थ के भयो भन्दाखेरि पूर्ण विराम हुन्छ। अब चित्त विचलित हुँदैन, अब चित्त बिल्कुल शान्त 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 उपराम भयो। अब संसारको चाहे त्यो लोभको आवेग होस्, चाहे त्यो क्रोधको आवेग होस्, चाहे त्यो कामको आवेग होस्, कुनै पनि आवेगले जसको चित्तलाई डामाडोल गर्न सक्दैन। उपराम भएको छ। उपरमते च तथा यत्र जुन अवस्थामा आत्मना आत्मनि आत्मानं पश्यन्, आफूले आफूमा आफूलाई देख्दै, भन्नुको अर्थ आत्मसाक्षात्कार भएको अवस्थामा। यो शब्दबाट अलिकति शब्द कठिन छन्। आफूले आफूमा आफूद्वारा आफूलाई देख्दै, मतलब चित्तद्वारा। किन मैले भनेको छु नि, भित्र काम कसले गर्छ? शरीर त शान्त भयो, इन्द्रिय शान्त शिथिल भए, मन बिल्कुल बसिसक्यो, बुद्धि अब चलविचल गर्दैन, काम चित्तले मात्रै काम गर्दछ। अनि त्यो चित्तद्वारा जब आत्म साक्षात्कार भएपछि पश्यन् एव, त्यो आत्म साक्षात्कार भएको अवस्थामा तुष्यति, सन्तुष्ट हुन्छ। अब उसलाई असन्तोष हुँदैन, पूर्ण सन्तुष्ट हुन्छ। परम आनन्दले वो आनन्दको अनुभव गरिरहेको हुन्छ। सुन्दर सुन्दर शब्दहरू छन्। अब एक एक श्लोकहरू यति मिठा श्लोकहरू छन्। तर हामी भोलि यी श्लोकहरूको पाठ गर्नेछौँ। यिनै भावनाको साथमा आजको प्रसङ्गलाई विश्राम। प्रणाम।